प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लुम्बिनीका मुख्यमन्त्री पोखरेल विरुद्ध तेस्रो पटक अविश्वास प्रस्ताव दर्ता, विपक्षी गठबन्धनका 34 सांसदको हस्ताक्षर। भारतीय सीमा सुरक्षा बलको दुर्व्यवहारले नेपाली आजित, पीडित भन्छन् सरकार बोल्दैन। ताप्लेजुङको अस्पताल कोभिड बिरामीले भरी भराउ, संक्रमितसँगै अरू बिरामीको पनि एकै ठाउँमा उपचार। र असावधानीले प्युठानका गाउँघरमा संक्रमण बढेको बढै, जोखिम क्षेत्र सिल गरिँदै। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक बजार पुर्याउन नसक्दा सल्यानमा उत्पादित आलु कुहिएर खेरा गएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वास प्रस्ताव दर्ता भएको छ। प्रदेश सभा सचिवालयमा मङ्गलबार दिउँसो पोखरेल विरुद्ध तेस्रो पटक दर्ता भएको अविश्वास प्रस्तावमा नेपाली काङ्ग्रेस, माओवादी, जसपाका र राष्ट्रिय जनमोर्चाका गरी 34 सांसदले हस्ताक्षर गरेका छन्। संविधानको धारा 188 को उपधारा 4 तथा लुम्बिनी प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम प्रस्ताव दर्ता गरिएको विपक्षी दलले जनाएका छन्। नयाँ मुख्यमन्त्रीका रूपमा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई प्रस्ताव गरिएको छ। विपक्षी गठबन्धनले आजै प्रदेश प्रमुखसँग प्रदेशसभाको विशेष अधिवेशन माग गर्दै समावेदन समेत दर्ता गरेको छ। पोखरेल विरुद्ध वैशाख 6 मा पहिलो पटक अविश्वास प्रस्ताव दर्ता भएको थियो। त्यसबेला अविश्वास प्रस्ताव चल्दै राजीनामा दिएका पोखरेलले संसदको अधिवेशन अन्त्य गरेका थिए भने ठूलो दलको नेताको हैसियतमा पुनः मुख्यमन्त्रीको शपथ लिएका थिए। वैशाख 26 मा दोस्रो पटक बहुमत सांसदको हस्ताक्षर सहित विपक्षी दलले अविश्वासको प्रस्ताव र प्रदेशसभा बैठकका लागि समावेदन दिएका थिए, जसलाई औचित्य नरहेको भन्दै प्रदेश प्रमुखले खारेज गरिदिएका थिए। लुम्बिनी प्रदेशसभामा हाल 80 सदस्य छन्, जसमा सरकारको पक्षमा एमालेका 39 सदस्य छन्, विपक्षमा माओवादीका 17, काङ्ग्रेसका 19, जसपाका 3 र राजमोका 1 गरी 40 सांसद छन्। माओवादी केन्द्रका पूर्णबहादुर घरती सभामुखको भूमिकामा छन्। सरकार बनाउन 41 सदस्य आवश्यक पर्छ। यस अवस्थामा सत्तापक्ष र विपक्ष दुवैको सरकार बनाउने स्पष्ट बहुमत भने छैन। अब अर्को प्रसङ्ग। भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीमाथि गर्ने दुर्व्यवहारबाट सुदूरपश्चिमवासी वर्षौंदेखि पीडित बनेका छन्। सीमानाकामा बसोबास गर्ने नेपाली हुन् या भारत आउजाउ गर्ने नेपाली, वर्षौंदेखि उनीहरूको हप्की दप्कीको शिकार भएका छन्। सीमामा हत्या हुँदा सबै तात्ने गरे पनि अघिपछि यसबारे सरकारवाला निकाय मौन बस्दा वर्षेनी यस्ता समस्या दोहोरिँदै आएका छन्। 4 दिन अघि शुक्रबार दार्चुलाको ब्यास गाउँपालिकाको मालघाटमा तुइनबाट नदी तर्ने क्रममा एसएसबीले डोरी फुस्काइदिँदा महाकाली नदीमा खसेर 30 वर्षीय जयसिंह धामी बेपत्ता छन्। 2073 साल फागुन 26 गते नेपाली भूमि अतिक्रमणको विरोध गर्दा कञ्चनपुर पुनर्वास नगरपालिकाका गोविन्द गौतमको एसएसबीले गोली हानी हत्या गरेको थियो। 2077 मङ्सिर 7 गते पुनर्वास नगरपालिकाकै 35 वर्षीय शिवलाल राणाको छातीमा गोली प्रहार गरी हत्या गरिएको अवस्थामा सीमा क्षेत्रमा शव भेटिएपछि परिवारजनले एसएसबीले हत्या गरेको भन्दै छानबिनको माग गरे, तर त्यो घटना त्यत्तिकै सेलायो। यी त केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। सीमामा बसोबास गर्ने नेपाली वर्षौंदेखि एसएसबीको धम्कीपूर्ण व्यवहार सहेर बस्न बाध्य छन्। अब नेपालीहरू भारत जाने क्रममा शीतलमा बसिरहेको थिए, यही शीतलमा बसिरहेको थिए। यहाँ बस्दाखेरि इन्डियन एसएसबी जो थियो के भन्छन्, सिआइडी भन्छन् कि घुममा भन्छन्, त्यसले चाहिँ शीतलमा बस्ने नेपालीहरूलाई एउटा लट्ठिस मात्र अनाहकमा पिट दियो। पिटेपछि त्यही कुरालाई ठुलो विकराल रूप लियो कि त्यसो पनि त्यसले अनि आइएमएहरू यतातिर सबै व्यवहारहरू गरेर त्यसलाई छुट्याउने काम गरे। त्यसले पनि फेरि आइएमएमाथि हात हाल्यो कि
हामी माथि हात आएखेरि अनि सबै व्यापारी गएर सबै त होइन केही 10-15 जना व्यापारी अनि अन्य मान्छेहरू गएर त्यसलाई पिटेर हामी यहाँबाट त्यसमा पुगाएपछि धेरै ठुलो विवाद भयो। तर हामीले चाहिँ न्याय चाहिँ त्यति बेला पनि पाइएन भनौँ न सरकारी पक्ष हाम्रो नेपाल सरकारबाट पाइयो न उताबाट कुनै फलफुल चाउमिनको ठेलाहरू यस्तै पुरा लाइन थियो, हजुरले देख्नु भएको थिएन। यो पनि पुरा उनीहरूकै दबावले चाहिँ हटेको हो। सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली त वर्षौंदेखि पीडित बनेका छन् नै। रोजगारी र किनमेलका लागि सीमा वारपार गर्नेहरू पनि भारतीय सुरक्षाकर्मीको हेपाहा प्रवृत्तिबाट आजित भएका छन्। सीमामा आउजाउ गर्दा दुर्व्यवहार मात्रै होइन, अधिकांश नेपाली लुटिने र कुटिने गरेका छन्। आउँदाखेरि ठुलो सानो ब्याग बोक्यो भने 100 रुपियाँ दे 200 रुपियाँ दे भनिरहन्। हाम्रो राज्यमा रोजगारी पाएको भइदिएपछि हामी जानु किन्नु पर्थ्यो है। हाम्रो सरकारले त्यस्तो सोच्दैन कि आफ्नो राज्यको लागि मात्र सोच्छ, आफ्नो लागि, आफ्नो सिटको लागि, आफ्नो कुर्सीको लागि मात्र सोच्छ। त्यसैले हामीले त यो मरेछौँ गरेछौँ, यसको लागि हाम्रो लागि कोही सोच्नेवाला छैन। सोचला भनेर पनि हामी मान्दैनौँ। र भविष्यमा लागि यो राम्रो दिन आला भनेर पनि हाम्रो छोरा नातिलाई पनि राम्रो दिन आला भन्नेलाई लागि हामीलाई कठिनै छ। दुःख भनेपछि त कुरा नगर्नु सर, किनकि जाँदाखेरि नै कष्ट भोगेर जानुपर्छ होइन। अब आइपुगेपछि फेरि कस्तो खाले दुःख हुने हो त्यो हामीलाई थाहै छैन। किनकि हामी जतिखेर गए पनि यस्तै हो। फेरि पहिला गएको मान्छे पनि फेरि यतिखेर यसै हुन्छ भने थाहा हुँदैन, कतिखेर कस्तो हुन्छ त्यो भन्नै सकिँदैन। नेपाल र भारतको नाका पुरै खुला छ। सदियौँदेखि नेपाललाई भारत जान र उनीहरूलाई नेपाल आउन कुनै बाधा अवरोध छैन। तर पनि सीमा क्षेत्रमा ससाना विषयमा नेपालीमाथि भारतीय सुरक्षा बलको दबदबा कायम छ। यो समस्याको समाधानका लागि नेपाल सरकारले अहिलेसम्म कुनै ठोस कदम नचाल्दा सुदूरपश्चिमवासी वर्षौंदेखि पीडा भोग्न बाध्य छन्। यस्ता समस्याका विषयमा सीमावर्ती जिल्लाका अधिकारीले वर्षेनी गर्ने मिटिङ पनि औपचारिकतामै सीमित बन्ने गरेको छ। लामो समयदेखि भारतीय पक्षबाट नेपालले भोग्दै आएको यो पीडा समाधानका लागि सरकारले तत्काल कूटनीतिक पहल गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथ टेकराज जोशी, धनगढी, कैलाली। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. पक्की भवन र राम्रो पूर्वाधार हुँदाहुँदै ताप्लेजुङ जिल्ला अस्पतालमा कोरोना संक्रमितको उपचार टहरा मुनि भइरहेको छ। टहरा मुनि घाम लाग्दा तातेर र पानी पर्दा आवाजले बिरामीलाई सकस छ। अझ अन्य बिरामीलाई पनि सँगसँगै राखिँदा कोरोना फैलने थप जोखिम बढेको छ। कोरोना संक्रमितलाई राखिएको यो उपचार केन्द्रको छानो जस्ता पाताको छ। बार प्लाइवुडको। यहाँ घाम लाग्दा जस्ता पाता तातेर पिरोल छ भने वर्षामा पानीको आवाजले सताउँछ। अझ 10 शैय्याको यस्तै उपचार केन्द्रले पनि नधानेर संक्रमित बिरामीलाई अरू बिरामीसँगै राख्न थालिएको छ। अब कोभिड चाहिँ सकिँदै गएको हो कि भनेर त्यो अनुसार चाहिँ अब वात्तै बढ्ने जुन स्थिति आएको छ अहिले त्यसलाई चाहिँ तयारी गर्न सकेनौँ। त्यसमा चाहिँ अलिकति हाम्रो पनि कमजोरी हो। तर त्यो बाहेक त अब अलिकति बाध्यतै हाम्रो त्यही छ होइन। हामीसँग स्पेस पनि छैन र नयाँ संरचना बनाउनलाई अहिले तत्काल ठाउँ पनि छैन। 15 शैय्याको जिल्ला अस्पताललाई इमर्जेन्सी र कोभिड सहित 45 शैय्याको बनाइएको छ। मौसम परिवर्तनसँगै बढेका अन्य बिरामी समेतको चापले अहिले भुइँमा राखेर उपचार गर्नु परेको छ। अस्पताल परिसरभित्र स्वास्थ्य कार्यालयको गोदाम, प्रशासनिक भवन, अध्यक्षको कार्यकक्ष र नेत्रज्योति सङ्घको भवन समेत रहेका छन्। तर व्यवस्थापन समितिको कमजोरीका कारण बिरामीलाई सुरक्षित र सुविधायुक्त स्थानमा राखिएको छैन। हामीलाई चाहिँ 10 बेडको आइसोलेसन सेन्टर बनाउन भनेर माथिबाट निर्देशन भयो। जिल्ला अस्पतालले 10 बेडको आइसोलेसन सेन्टर बनायो। त्यसले पर्याप्त भएन होला, त्यो व्यवस्थित पनि छैन। व्यवस्थापनको यो लापरवाहीप्रति राजनीतिक दल, नागरिक समाजले पनि निरन्तर आवाज उठाउँदै आएका छन्। व्यवस्थापन समितिले भने न कसैको कुरा सुनेको छ न त समस्याप्रति गम्भीरता नै देखाएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिन, ताप्लेजुङ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा नाम मात्रैको निषेधाज्ञा भएपछि चहल पहल र व्यवसाय निर्बाध चलिरहेका छन्। निषेधाज्ञाको प्रभावकारी कार्यान्वयन गर्न र गराउन नसक्दा कोरोना भाइरस संक्रमणको दर फेरि उकालो लागेको छ। दोस्रो लहरको कोरोना भाइरस संक्रमण दर बढेपछि वैशाखको दोस्रो सातादेखि निषेधाज्ञा गरिएको सुर्खेतमा अहिले पनि कायमै छ। यसअघिको निषेधाज्ञामा पसल, होटल व्यवसाय लगायत सवारीमा कडाई गरिएको थियो भने हिजो आज दैनिक उपभोग्य लगायत अन्य पसल खोल्न बिहान 9 बजेदेखि
बेलुका 6 बजेसम्म समय सीमा तोकिए पनि कुनै पालना भएको छैन। सभा सम्मेलन, जुलुस, भोजभतेर, सैलुन, पार्लर जस्ता व्यवसायलाई पूर्ण रूपमा बन्द गरिएको छ। तर केही व्यापारिक स्वार्थ समूहले व्यापार व्यवसायलाई जोड दिँदै निषेधाज्ञा खुकुलो बनाउन दबाब दिए भने अहिले निषेधाज्ञा जारी भए पनि कर्मकाण्डमै सीमित बनेको छ। तोकेको समयभित्रै सबैले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसको निमित्त अब हामीले नियमनलाई पनि अब हामी फेरि निरन्तरता दिन्छौँ। कोरोना भाइरस संक्रमण भित्रिएपछि कर्णाली प्रदेशका 10 जिल्लामध्ये सुर्खेत उच्च जोखिममा छ भने संक्रमणको दर पनि बढी छ। गएको असारको अन्तिम सातादेखि परीक्षण गरिएका मध्ये दैनिक करिब 50% को हाराहारीमा भाइरसको संक्रमण पुष्टि भइरहेको छ। आइसियु र भेन्टिलेटरमा पनि बिरामीको चाप बढ्दै गएको छ। अस्पतालमा पनि बिरामी भर्ना दर बढ्दो छ। नीतिगत रूपमा निषेधाज्ञा कायमै रहे पनि व्यवहारमा पालना नहुँदा थप जोखिम बढेको हो। सुर्खेतमा अहिले सक्रिय बिरामी फेरि बढेर 236 जना पुग्नु भएको छ। यो चाहिँ उच्च नै हो। अझै पनि कोरोनाको जोखिम चाहिँ हाम्रो यो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा कायम नै छ। निषेधाज्ञा लागू गरिए पनि नियमन र निगरानी नहुँदा व्यवहारमा सामान्य अवस्थाको भन्दा कम छैन। त्यसैले एकातिर परीक्षणको दायरा बढाउँदै लैजानुपर्छ भने उपचारमा समेत जोड दिइनुपर्छ। अर्कोतिर सबैलाई छिटोभन्दा छिटो खोपको व्यवस्थापन गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्ण बहादुर खड्का, सुर्खेत। असावधानीका कारण प्युठानमा कोरोना संक्रमण फेरि तीव्र गतिमा फैलिँदै गएको छ। केही दिन यता संक्रमण उकालो लागेपछि स्थानीय तहले जोखिम क्षेत्रको पहिचान गर्दै सिल गर्न थालेका छन्। झिमरुक गाउँपालिकाले आइतबार गुल्मी र अर्घाखाँचीसँग सीमा जोडिएको प्युठानको सौतामारी गाउँमै पुगेर कोरोना परीक्षण गर्यो। 57 जनाको परीक्षण गर्दा 25 जनामा संक्रमण पुष्टि भयो। समुदाय स्तरमा संक्रमण पुष्टि भएपछि गाउँपालिकाले एक साताका लागि सौतामारी गाउँ नै सिल गरेको छ। गुल्मीको मदाने र अर्घाखाँचीको मालारानी गाउँपालिकासँग सीमा जोडिएको झिमरुक गाउँपालिकाको सौतामारी गाउँमा अहिले घरैपिच्छे ज्वरो र रुगाखोकीका बिरामी छन्। प्युठानसँग सीमा जोडिएका गुल्मी र अर्घाखाँचीका गाउँमा पनि संक्रमितको संख्या उस्तै छ। मदाने गाउँपालिकाले 60 जनाको नमुना परीक्षण गर्दा 25 जनामा संक्रमण पुष्टि भएको थियो। उता अर्घाखाँचीमा जिल्लाभर 16 गतेदेखि निषेधाज्ञा लगाइएको छ। संक्रमण दर एकदमै तीव्र गतिमा झन्डै 50% को दरमा भेटियो सर। चेक गर्दाखेरि विवाह व्रत बन्द अनि पछि गएर चाहिँ सब के यिनी विभिन्न आए के उ चाहिँ भेलाहरू आयोजना सम्पूर्णलाई चाहिँ रोकेका छौँ। संक्रमण समुदाय स्तरमै फैलिएकाले परीक्षण गर्न बारम्बार आग्रह गर्दा पनि गाउँपालिकाले बेवास्ता गरेको स्थानीयले आरोप लगाएका छन्। संक्रमणको शंका लाग्यो भने हामीले फिल्डमा गएर अब चेक जाँच गराउने पनि गरेका छौँ। साउन 1 गते गुल्मीको मदानी गाउँपालिकामा विवाह भोजमा सहभागी भएकाहरूबाट संक्रमण गाउँमा फैलिएको हो। विवाह भोजमा सहभागी भएका मध्ये अधिकांशमा संक्रमण पुष्टि भएको थियो। यसबाहेक समुदायका अन्यमा पनि संक्रमण देखिएपछि थप सतर्कताका लागि वडा नम्बर 1 सिल गरिएको झिमरुक गाउँपालिकाले जनाएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, सौतामारी, प्युठान। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. आलु खेतीलाई आम्दानीको मुख्य स्रोत बनाउँदै आएका सल्यान बाफुखोलाका किसानले यस वर्ष उत्पादन गरेको आलु कुहिएपछि उनीहरू समस्यामा परेका छन्। समयमा आलु ढुवानी गरेर किसानले पठाउन नसक्दा कुहिएको हो। सल्यानको बागचौर नगरपालिका बाफुखोलाका झुपलाल ओलीले 2 दशकदेखि 10 रोपनी जग्गामा आलु खेती गर्दै आएका छन्। यस वर्ष उनले उत्पादन गरेको 200 क्विन्टल आलु मध्ये 50 क्विन्टल आलु कुहिएर नष्ट भएको छ। बाँकी आलु पनि व्यापारी लिन नआउँदा उनी थप समस्यामा छन्। निषेधाज्ञाका कारण व्यापारी किसानको आलु खरिद गर्न आएनन् र व्यापारी नआए पनि आफैले बजारमा लगेर बेच्न किसानले नसकेका कारण आलु कुहिएको हो। हाम्रो गाउँमा करिब 1000 क्विन्टल जति आलु हुन्थ्यो र अहिले सबै टोलको गर्दाखेरि 300 क्विन्टल जति कुहिसक्यो। वार्षिक रूपमा करिब 100 क्विन्टल बराबरको आलु हुन्थ्यो। अहिले चाहिँ अब घर परिवार पाल्नलाई अप्ठ्यारो छ। करिब अब 100-150 क्विन्टलमा 30 क्विन्टल जति
कुहिसकेको छ। बापु खोलाका झण्डै 1000 घर परिवारले व्यावसायिक आलु उत्पादन गर्दै आएका छन्। बापु खोलामा गएको वर्ष 46,388 मेट्रिक टन आलु उत्पादन भएको थियो भने यस वर्ष पनि अघिल्लो वर्षकै हाराहारीमा उत्पादन भएको कृषि विकास कार्यालयले जनाएको छ। कोभिड-19 कारणले गर्दा आलु भने जति चाहिँ बजारमा जान सकेको छैन र कृषकहरूका नि सञ्चित अवस्थामा रहेको छ र यो वर्ष अलिकति बर्सात पनि आलु बारीको बेला बर्सात पानी पर्यो र त्यसै अवस्थामा कृषकले किनेको हुँदा केही आलु चाहिँ कुहिएको अवस्था छ। सल्यानमा 4145 हेक्टर क्षेत्रफलमा आलु खेती गरिन्छ। आलु पकेट क्षेत्र घोषणा गरी आलु ब्लक कार्यक्रम पनि सञ्चालन गरिएको छ। पछिल्लो समय बजार मूल्य बढेपछि यहाँका सबै किसानले अन्नबाली छोडेर व्यावसायिक आलु खेती गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, बापुखोला, सल्यान। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Bishes, presented by Asian Paints.